नेपालगंज न्यूज .com को टीम आज बाँकेको एउटा सुन्दर र विकासको तीव्र गतिमा अगाडि बढिरहेको खजुरा गाउँपालिका वडा नम्बर 2 गौघाटमा छौँ। गौघाटको एउटा सृजनशील अगुवा कृषकको घरमा छौँ, जहाँ सुन्दर सृजनशील हातहरूले गरेको पौरख आज हामी तपाईँमाझ देखाउँदैछौँ। पौरखी हातहरूले गरेका यी सुन्दर दृश्यहरू तपाईँमाझ पस्किँदा हामी पनि आह्लादित भएका छौँ। उब्जनी सुन्दर सृजनशील सिप र पौरखका उत्पादन जति हेर्यो हेरौँ हेरौँ लाग्ने सुन्दर दृश्यहरू। भेटेको अन्त कहाँ पलाउँ है, हामी कहाँ चाहिँ भेट्नु राम्रै फल्या हो। बुढी यसरी हरेकले निर्वाहमुखी भन्दा व्यावसायिक कृषि उत्पादनमा आफ्नो श्रम र पसिना खर्च गर्न सक्यो भने मुलुकको आर्थिक उन्नति निश्चित छ। यसरी निर्वाहमुखी कृषकहरूको जीवन दर्शक, तपाईँले एउटा कुरा सुनाउँदा बडा खुसी लाग्छ, यो सृजनशील प्रयास यो विरासत कसले तयार गर्यो होला। एकजना सृजनशील पत्रकार जसले धेरैका सफलताका कथा लेख्यो, जसले धेरैका सफलताका कथा बुन्यो, जसले सफलताका सूत्रहरूलाई सूत्रबद्ध ढङ्गले कोर्यो, हो तिनी पत्रकारले व्यावहारिक रूपमा गरेको एउटा नमुना काम आज हामीले तपाईँमाझ पस्किएका हौँ। नेपालगञ्ज न्युज तपाईँहरूलाई खबर मात्रै होइन, खबर बन्न नसकेका खबरहरूसँग पनि नजिकबाट परिचित गराउन खोज्दैछ। यो त्यही प्रयास स्वरूपको एउटा नमुना हो। एकजना कलमका सिपाहीको छुट्टै कथा। सुन्दर बस्ती बीचको सशक्त सिर्जना। माछा पोखरी तयारी अवस्थामा छ। साँच्चीकै तारिफे काबिल नमुना काम छ यो।
हामी पत्रकार टीएस ठकुरीसँग आफ्नो कृषि कर्मको अनुभव र प्रेरणाबारे छोटो कुराकानी गर्छौँ। कलम खियाउनेले कोदालो कसरी खियायो हामी त्यो कुरा बुझ्छौँ। सुन्दर शब्द फुलाउनेले प्राकृतिक फुलहरू कसरी फुलायो हामी त्यो बुझ्ने कोसिस गर्छौँ। अक्षरका खेती गोडमेल गर्नेले यो बोडी कसरी फलायो हामी त्यो जान्ने कोसिस गर्छौँ। दैनिक नेपालगञ्जमा महानगर गाथा लेख्नेले कृषि कर्मको यत्रो विरासत कसरी तयार गर्यो उहाँसँग बुझ्छौँ। भनिन्छ गाथा गाउन जति सजिलो छ गाथाका लागि गुत्थी तयार गर्न उत्तिकै गाह्रो छ। जो कसैलाई पनि यो खजुरा स्थित खजुरा गाउँपालिका वडा नम्बर 2 गौघाट स्थित खजुरा एग्रो फार्ममा आउँदा छुट्टै उत्साहको सञ्चार गराउँछ। गरे के सम्भव छैन? तपाईँ जस्तो परिस्थितिमा हुनुहुन्छ त्यो परिस्थितिलाई तपाईँको मनस्थितिले बदल्न सक्ने प्राणी हो मानिस। परिस्थिति खराब हुन सक्छ, मनस्थिति ठिक भयो भने हरेक खराब परिस्थितिलाई ठिक पार्न सक्ने क्षमता राख्छ मानिस। पत्रकार टीएस ठकुरीको यो सिर्जनाले, यो सिर्जन कर्म, यो कृषि कर्मले त्यही भन्छ। राजधानी काठमाडौँमा जमेर पत्रकारिता गरिरहेका उनी नेपालगञ्जलाई चिनाउने भन्दै विभिन्न इभेन्टमा अग्रसर भए। अब उनी गाउँ चिनाउन चाहन्छन्, सायद त्यसैको उपज हो यो। हरेक दिन जसो कृषि फर्म हेर्न आउनेहरूलाई उनी यसै गरी उत्साहित गर्छन्। भनिन्छ तपाईँले गरेको परिश्रम केही गरी खेर जाँदैन, परिश्रम ठिक ठाउँमा गर्नुपर्छ। पत्रकार टीएस ठकुरीसँग छौँ हामी। तपाईँ हेर्न सक्नुहुन्छ उहाँ 4 नेपाल म्याराथनको इभेन्ट प्रचारित पोसाकमै हुनुहुन्छ। यसले पनि भन्छ उहाँ निरन्तर नेपालगञ्जको ब्रान्डिङमा हुनुहुन्छ। तर यति बेला तपाईँलाई कृषि फर्ममा हामी देख्दा म आफै पनि एउटा पत्रकारको ढङ्गले बडा उत्साहित छु। कसरी यो कलमको खेती गरिरहेको मान्छे चाहिँ अहिले कोदालोको खेतीतिर आकर्षित हुनुभयो? होइन, पत्रकारिता त खै अब गर्न सधैँ मन लाग्छ। त्यो बाहेक पनि अर्को पनि कुनै क्षेत्र छ जुन क्षेत्रमा हामीले सम्भावना देखाउनुपर्छ। हामीले त कलम चलाउँदाखेरि धेरैलाई त्यस्तो प्रेरित गर्ने काम गऱ्यौँ अथवा गरिरहेका छौँ अहिले पनि। त्यो बाहेक पनि नेपाल जसरी एउटा कृषि प्रधान देश हो भनेर पढ्दै आएका थियौँ र यस ठाउँमा पनि हामीले ग्रामीण क्षेत्रमा अलिकति सबै किसानहरूलाई आकर्षित गर्नुपर्छ र यसमा सम्भावना छ भनेर देखाउनुपर्छ भनेर अलिकति प्रयास चाहिँ गरेका छौँ। अहिलेदेखिको अहिलेसम्मको रिजल्ट के भन्दैछ तपाईँलाई? त्यो प्रयासमा कतिको सार्थकता मिलेको देखिन्छ? यो म यसको विज्ञ त होइन, यहाँले सुरु पनि भन्नुभयो, म पत्रकारिताकै विद्यार्थी हुँ, पत्रकारिता नै पढेँ। यद्यपि कतिपय कुराहरू जुन लर्निङ बाई डुइङ भन्छ, गर्दै सिक्ने कुराहरू, यो 2 वर्षदेखि हामी तरकारी खेतीमा जसरी हात हालिरहेछौँ र अहिले बिस्तारै यहाँले हेर्नुभयो होला बाख्रा पालन कुखुरा पालनमा पनि मैले हात हालेको छु। यो हाम्रो खजुरा नेचर गार्डनमा जसरी यहाँले हेर्नुभयो होला तरकारी बाहेक विभिन्न प्रजातिका टर्की, विभिन्न घाँटे खुइले, कडकनाथ लगायत लोकल कुखुराहरू हामीले पालेका छौँ र यसको खास उद्देश्य एग्रो मात्रै भन्दा पनि यसको फोकस गर्न खोजेको कुरा चाहिँ एग्रो टुरिज्म हो। मैले मेरो पहिल्यैदेखि सोच के भने, जसरी काठमाडौँ बसेर काम गर्दाखेरि पनि आफ्नो ठाउँ आफ्नो गाउँमा जानुपर्छ र त्यहाँ केही गर्नुपर्छ भन्ने सोच थियो। यसरी आएर यहाँले अघि नै भन्नुभयो, नेपालगञ्ज आएर हामीले केही नेपालगञ्ज भने हाम्रो एउटा जुन सपनाको सहर हो भन्छु म चाहिँ, नेपालगञ्जलाई ब्रान्डिङ गर्नलाई केही इभेन्टहरू गरेका छौँ र त्यो सँगसँगै यो फेरि मेरो आफ्नो जन्मभूमि र आफै मेरो आफ्नै पुर्ख्यौली घर भएको कारणले यो ठाउँमा पनि केही गर्नुपर्छ भन्ने एउटा भित्रैदेखि आयो
र जुन ग्रामीण पर्यटन अथवा कृषि पर्यटन भनिएको छ र त्यसको अलि प्रवर्धन गरौँ भनेर हामी यतातिर अलिकति जोड गरिरहेका छौँ अहिले। अहिले तपाईँले कति जनशक्तिको उपयोगिता भइरहेछ यहाँ? यहाँ त्यसै नियमित हामी म यहाँ हामीसँग काम गर्ने चाहिँ 5 जना जति हुनुहुन्छ र अन्य आवश्यक परेको बेला यही गाउँबाट 4-5 जना 5-6 जना थपिराख्नुहुन्छ र यसरी हामीले काम गरिरहेछौँ। यो बजारको सम्भावना कतिको राम्रो छ यहाँबाट? होइन, यो नेपालगञ्जबाट यो 11 किलोमिटर मात्रै दूरीमा छ, यो हिसाबले यो टाढा होइन भन्छु म चाहिँ। अहिले पनि जसरी एउटा यो बजारको क्षेत्रमा एकदमै राम्रो एउटा आफ्नो ब्रान्डिङ गरिरहेको भाटभटेनी जब नेपाल आयो, यसले जसरी अरूलाई उत्साहित बनायो हामीलाई पनि यसले उत्साहित बनाएको छ। भाटभटेनीले नै हाम्रो यहाँ उत्पादनहरू लिने गरेको छ र अन्य व्यापारीहरू पनि आउनुहुन्छ, यसले गर्दाखेरि यसमा सम्भावना धेरै नै छ जस्तो लाग्छ। अहिलेसम्म हामीले चाहिँ कुनै समस्या भोग्नु परेको जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँले एग्रो टुरिज्मको विषय उठाउनुभयो, यसलाई अलिकति अझ विस्तार गरिदिनुहोस् न। होइन, यो पछिल्लो समयमा जसरी मानिसहरूमा अर्ग्यानिक खाना खाने, अलिकति ताजा शुद्ध खाना खानुपर्छ, अलिकति स्वच्छ हावापानी लिनुपर्छ भन्ने भावनाको जुन विकास भएको छ र मान्छेमा त्यो लेभलको चेतको विकास भइरहेछ, सहरमा गुम्सिएर बसेका मान्छेहरूलाई गाउँतिर तान्ने, गाउँमा आएर एकदम ताजा तरकारी ताजा खाना आफ्नै आँखा अगाडि हेरेर खाने एउटा खाने, यहाँको अलग बेग्लै खालको एउटा मनोरम दृश्यमा घुम्ने, यहाँ हेर्नुभयो होला बोट बिरुवाहरू लगाइएको छ, विभिन्न घाँसका प्रजातिहरू लगाइएको छ, यसरी बेग्लै एउटा जङ्गलको एउटा अनुभूति हुने, एउटा अलग्गै अनुभूति हुने गरी हामी त्यो प्रयासमा छौँ र यसको चाहिँ ग्रामीण पर्यटन अथवा एग्रो पर्यटन कृषि पर्यटन भन्छ, यसको चाहिँ सम्भावना एकदमै छ भनेर लागेका छौँ र यो यसलाई कर्मी रूपले विकास गर्दैछौँ अहिले। यो कुरामा कसरी प्रेरित हुनुभयो तपाईँ नेपालगञ्ज, त्यसमा पनि एउटा ग्रामीण क्षेत्र जहाँ चाहिँ भारतीय खास गरी भारतसँगको खुला सिमाना छ, भारतबाट चाहिँ सस्ता र चाहिँ अलि विषादीयुक्त चाहिँ तरकारीहरू आइरहेछन्, फलफुल आइरहेछन्, यहाँ यो खालको मेहनत गरेर त्यसको प्रतिफल, व्यावसायिक प्रतिफल आउला भन्ने चाहिँ कसरी लाग्यो? साँच्चीकै भन्नुपर्दाखेरि अझ म यहाँलाई कहाँनिर जोडौँ भने यहाँ हाम्रो जग्गा अझै त्यति उर्वरा छैन कि, यो अझै त्यति मलिलो देखिँदैन। सुरुवात गर्दाखेरि धेरैले भन्नुहुन्थ्यो यस्तो जमिनमा कसरी उत्पादन होला र तपाईँ तरकारी खेती गर्न आँटिराख्नु भएको छ भन्नुहुन्थ्यो यहाँ वरपरकाले। म एकपल्ट यो नेपालको राष्ट्रिय फुटबल टिमसँग कतार गएको थिएँ रिपोर्टिङका सिलसिलामा, त्यहाँ मैले उत्पादन भएको देखेँ यो तरकारीहरू, जहाँ बालुवै बालुवा छ, जहाँ माटो नै देखिँदैन, त्यो ठाउँमा त अन्यत्रबाट माटो लिएर अनि समुद्रको पानी लिएर खेती गरेको देखेँ। त्यो देखेपछि मलाई के लाग्यो भने हामीले पढ्दै आएका थियौँ नेपाल कृषि प्रधान देश हो, अनि यो त हामीसँग त माटो छ, पानी यहीँ आफ्नै जमिन तल पानी छ, गरेपछि किन हुँदैन र भन्ने कुराले मलाई भित्रैदेखि लागिरहेको थियो र सुरुवात गरौँ न कसरी कसैले आँट्नुपर्छ भनेर मैले चाहिँ सुरुमा आँट गरेकै हो। अनि गरेपछि अहिले चाहिँ एक खालले खुसी पनि लाग्छ, अन्य यहाँ मभन्दा सिनियर अङ्कलहरू दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि तरकारी खेतीमा हात हालिराख्नु भएको छ र उहाँले पनि राम्रो गरिराख्नु भएको छ, त्यो देख्दाखेरि चाहिँ मलाई खुसी लाग्छ र म चाहिँ अझै के भनिरहेको छु भने जसरी अहिले बाहिरबाट सबै यो भारतीय तरकारीहरूमा अलिकति अविश्वास भयो, त्यहाँबाट विषादीहरू मिसिएको तरकारी आउँछ भन्ने कुराहरू आशंका बढेपछि हामीसँग त त्यो त्यसरी विषादी मिसिएको छैन, आँखा गाडी टिपेको देख्न पाइन्छ, त्यो हिसाबले सबैले तरकारीहरू लगाइदियो, सबैले यो खालको उत्पादन गरिदियो भने हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने लाग्छ मलाई। हुन्छ, धन्यवाद। तपाईँको यो सृजनशील कर्मले सकारात्मक परिणाम पाओस् भनिन्छ, गिभिङ योर बेस्ट, विश यु अल द बेस्ट। हस्, नेपाल न्युज .com पनि यसरी आफ्नो किसानहरूका कुराहरू यसरी अगाडि ल्याइदिने र हरेक लुकेका कुराहरू अगाडि ल्याइदिनुहोस् भन्ने म अनुरोध गर्छु। धन्यवाद। यस खालका सृजनशीलता र पौरखको खबर पनि हामी तपाईँहरूमा निरन्तर ल्याउने कोसिस गर्छौँ, यस्तै खबर बन्न नसकेका खबर र निरन्तरको खबरका लागि नेपालगञ्ज न्युज सब्सक्राइब गर्नु अनुरोध छ। धन्यवाद।